स्थानीय प्रतिभाहरूलाई मञ्च दिँदै क्षेत्रीय कलाकारहरू जन्माउने प्रमुख उद्देश्यको साथमा आनन्देन खेल सञ्चालन समिति आनन्देनद्वारा आयोजित भलिबल प्रतियोगिता रंगारंग कार्यक्रमको साथमा मंगलबार सम्पन्न गरियो। स्थानीय आनन्देन प्राथमिक पाठशाला भवनमा आयोजित कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक रेडिङ कैजले समष्टि सभासद सतीश पोखरेल, भागो प्रमुख पुल पिजनबारी, गोक समष्टि महासचिव विनय सुब्बा, नयाँ नोट ग्राम सचिव लगायत सर्वसाधारण खेल प्रेमी दर्शकहरूको बाक्लो भीड़ देखियो। सांस्कृतिक झलकहरूको साथमा आयोजित कार्यक्रममा स्थानीय नवोदित कलाकारहरूले आआफ्नो प्रस्तुतिहरू दिएका थिए भने कार्यक्रमको दोस्रो चरणमा भलिबल खेलको समापन गरियो, जसमा गैरीगाउँ भलिबल दलले लोवर लिङ्टेन भलिबल दललाई 3-2 सेटले पराजित गर्दै उपाधि आफ्नो झोलीमा हालेको छ। फाइनल खेल जुन खेल आज यस आनन्देन खेल मैदान परिसरमा सम्पन्न भयो, यस खेल चाहिँ आनन्देन खेल सञ्चालन समितिका सम्पूर्ण लोवर आनन्देनदेखिको अप्पर आनन्देनसम्मको जति पनि युवाहरू छ, त्यसरी नै हाम्रा सिनियर सिटिजन पर्सनहरू छ, सबैजनाको सहयोगले नै आजको यस फाइनल खेललाई हामीले सुचारू रूपले यस खेल मैदान परिसरमा सम्पन्न गर्न सक्यौँ। यो जुन बारेमा चाहिँ हाम्रो जति पनि हामी कमिटी एज अ कमिटी हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीले चाहिँ अहिले फिलहालको अहिलेको यो जुन माहौल छ, यो जुन जेनेरेसन छ, अहिले हामी देख्छौँ कि मसिना युवा भाइहरू जो जति पनि छ अहिले नराम्रो नशालु पदार्थहरूमा उहाँहरू अघि बढिरहेको छ, त्यसरी नै उहाँहरू अहिले यो मोबाइल गेमहरूप्रति एकदमै ज्यादा मात्रामा उहाँहरू इन्भल्भ भएको कारणले गर्दाखेरि त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ त्यो चिजहरूबाट चाहिँ उहाँहरू निस्केर चाहिँ यस गेमद्वारा चाहिँ आउने दिनहरूमा चाहिँ यस गेमले चाहिँ भाइहरूले पनि एउटा सिकोस् भनेर विभिन्न ठाउँहरूबाट पनि हामीले उत्कृष्ट उत्कृष्ट खेलाडीहरू बोलाएर आउने दिनहरूमा योभन्दा अझै राम्रो खेल प्रदर्शनहरू गराएर आउने जेनेरेसनको भाइ पनि हुने चाहिँ यो गेमहरू सिकोस् भनेर चाहिँ हामीले प्रदर्शन गरेको यस गेम मैदान परिसरमा। हजुर, गरेर यस गेम हामीले सेप्टेम्बर 22 तारिकदेखि 21 तारिकदेखि चाहिँ हामीले यस खेल मैदान परिसरमा चाहिँ हामीले सुचारू रूपले सञ्चालन गरेको थियौँ। पहिलालाई आजको 5 तारिकको दिनमा हाम्रो अन्तिम फाइनल खेल आज यस खेल मैदान परिसरमा सम्पन्न भएर गयो। हजुर सर, कतिवटा टिमलाई लिएर गर्नुभएको थियो? विशेष गरेर यस टिममा हाम्रो मोटामोटी तपाईँको भन्नुपर्दाखेरि 18 टिमले चाहिँ यस खेलमा पार्टिसिपेट गरेको थियो। हजुर, कति जित्ने अथवा विनर रनरलाई कति कति के क्रास प्राइज कसरी दिनुभएको थियो, के थियो त्यो? यसमा हामीले रनर अफ टिमलाई नगद राशि 20,000 प्रदान, साथसाथै ट्रफी प्रदान गरेको थियौँ भने टिमलाई विजेता दललाई हामीले नगद राशि 50,000 साथसाथै उहाँलाई ट्रफी प्रदान गरेको थियौँ। हजुर, अन्तमा है धन्यवाद दिनुपर्दा कसलाई दिनुहुन्छ तपाईँहरू आयोजकको पक्षबाट? के छ विशेष गरेर हामी आयोजक कमिटीको तर्फबाट चाहिँ हाम्रो जो जति पनि आयोजक कमिटीका जति पनि हाम्रो भोलिन्टियर्सका दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूले सुरुदेखिको अन्तसम्म नै यस खेलमा उहाँहरू सहमति भएर उहाँहरूले यस खेललाई आजको दिनसम्ममा लगेर फाइनल खेल पनि उहाँहरूले सफल तुलाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो यस खेललाई सुचारू रूपले सञ्चालन गर्नमा कतिपय व्यवस्थाहरू मिलाइदिनु हुने हाम्रो पुल बिजनबारी गोक समष्टिका क्षेत्रीय सभासद सम्माननीय श्रीमान भूपेन्द्र छेत्रीज्यूलाई उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। यसरी नै पुल बिजनबारी गोक समष्टिका महासचिव विनय सुब्बाज्यू उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। यसरी नै हाम्रो
रेलिङ कैजले समष्टिका क्षेत्रीय सभासद सम्मानीय श्रीमान सतीश पोखरेलज्यूलाई पनि हामी आज कमिटीको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। र यसरी नै हाम्रो अहिले जुन चाहिँ हालैमा हामी समक्ष आज उहाँ उपस्थित हुनुभएन र उहाँलाई हामी एकदमै आन्तरिक हृदयबाट नै मिस गरिरहेको छौँ। र उहाँ हुनुहुन्थ्यो कोलबुङ निवासी श्रीमान तुलसी निरौल अजिम, र उहाँ आज हामी समक्ष उपस्थित हुनुभएन र उहाँलाई पनि हामी आज कमिटीको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। र यसरी नै हाम्रो बिजनबारी निवासी श्रीमान जयकुमार भुषालज्यू, र उहाँले पनि हामीलाई सहयोग पुरा दिनुभएको थियो र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। र यसरी नै आज यस मञ्चमा जति पनि आमन्त्रित अतिथिहरू हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई नै हामी आनन्दले खेल सञ्चालन समितिको तर्फबाट आन्तरिक हृदयबाट नै मुदीमुदी धन्यवाद टक्राउन चाहन्छौँ। कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ वेटर, एसिस्टेन्ट वेटर, होस्टेस, सिडिपी, कमी वान, कमी टू, कमी थ्री, कमी वान बेकरी, कमी थ्री बेकरी, लाइन कुक, किचन एसिस्टेन्ट, किचन रिसिभर, किचन सुपरभाइजर। उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 15 नोभेम्बर 2024 लेमन ट्री होटल 3rd माइल सेवक रोड सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी। कन्ट्याक्ट 9800866855।